మాయాలె ఎస్తరి మార్యో లౌనని భుతుకై పార్యో యో సోజో గౌలేకు ఛోరోలై అబ చోఠరులె పిరుల్దై నమలై గహిరు ఘావు ఛాతీమై ఛా ఖోతల్నె బిథుల్నె నగర్ను మలై యసైమా కసైకు యాద్ అల్ఝేకు ఛా యసైమా కసైకు ప్యార్ అల్ఝేకు ఛా మేరు బాబా జో చే ఎక్దమ్ బ్లడ్ ప్రెషర్ కు గ్రసిత్ హునుంచ వాలై పని అబ త్యో उहाँलाई अब दुःख चाहिँ दिएको जस्तो फिल भइरहेको छ होइन उहाँले पनि छोराले अब चाहिँ केही गर्यो है भन्ने सोच्नुहुन्थ्यो अब त्यहाँनिर उहाँले पनि भन्न नसक्ने हुनुभयो त्यहाँ दुःख लाग्यो अब किनभने उहाँ प्रेसरको मान्छे डक्टरले भन्नुहुन्थ्यो प्रेसर नदिनु है टेन्सन नदिनु है जे पनि हुन्छ है भनेर भन्नुभएको थियो मैले अस्ति स्टेजमा पनि भने अनि जुन बेला ब्लाइन्ड अडिसनको चाहिँ एउटा टेलिकास्ट भयो टिभीमा त्यो बेला उहाँले हेर्नुहुँदाखेरि यति खुसी हुनुभयो यति खुसी हुनुभयो गाउँमा ठाउँमा सबैलाई सुनाउँदै जानुभयो र सबै ठाउँतिर मेरो गानाहरू मैले गाएको गाना क्लिप्स बजाइदिँदाखेरि बाबा खुसीले मलाई यति मान्नुभयो यति माया गर्नुभयो मलाई यति माया गजलुती ठुला ठुला तिर बनि बसे यो दिलैमा कालो लामो परेल केश छाल बन कलिलो मायामा गजलुती ठुला ठुला आँखा तिर बनि बसे यो दिलैमा होइन अब मधुलामा पनि आफैमा राम्रो दमदार भएको मान्छे अब उनी पनि डिजिटल राउन्ड ब्लाइन्ड राउन्ड हुँदै ब्याटलसम्म पुगेको मान्छे होइन म पनि अब डिजिटल र ब्लाइन्ड चाहिँ सकेर ब्याटलमै पुगेको मान्छे उनी उनमा आफ्नो आफ्नो दम छ भने म पनि आफ्नै दम छ होइन अब खुसी थिएँ म हामी दुवैजना लामा लामा नै थियौँ अब एउटै क्यास्टको भने मैले चाहिँ त्यो सोचेर उनलाई अब ठिक छ हामी दुईजना दाजुभाइ मिलेर होइन अब तिमी चितवनको म धनगढीको दुईजना चाहिँ अब छिमेकी छिमेकी मिलेर आफ्नो परिवार जस्तो मानेर चाहिँ अगाडि बढ्नुपर्छ हातमा हात मिलाएर साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ हामीले पक्कै पनि केही गर्न सक्छौँ होइन अनि प्लस अब हामीले चाहिँ अब यति ठुला अग्रजहरू गुरुहरूको चाहिँ जुन एउटा प्रस्ताव छ हामीलाई चाहिँ डोमा राख्ने भनेर भन्नुभएको छ यो चिज हामीले ग्रहण गर्नुपर्छ स्वीकार गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ अब उहाँले के सोच्नुभयो त्यो त मलाई थाहा भएन उहाँले चाहिँ अस्वीकार गर्दाखेरि दुःख लाग्यो अब नमस्ते दर्शकवृन्द रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बू कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आजको बसाइमा मसँग एकजना यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ नेपालको चर्चित रियालिटी सो द भोइस अफ नेपाल सिजन टूको प्रतिस्पर्धी र उहाँले चाहिँ ब्लाइन्ड अडिसनमा आफ्नो माधुर्य स्वरको जादुबाट चाहिँ दुईजना कोचहरूलाई टर्न गराउन पनि सफल हुनुभएको थियो र उहाँ चाहिँ ब्याटल राउन्डमा आउँदाखेरि अनफर्चुनेटली भन्नुपर्छ उहाँ चाहिँ अहिले बाहिरिनु भएको छ हिजो मात्र सम्पन्न भएको थियो र आज हामी उहाँको इन्टरभ्यू गरिरहेका छौँ उहाँ हुनुहुन्छ एकदमै इन्टेलिजेन्ट सिङ्गर एकदमै गुड लुकिङ ह्यान्डसम इनोसेन्ट पर्सन साजन लामा आज हामी उहाँसँग द भोइस अफ नेपालको सर्ट जर्नी सँगसँगै उहाँको पर्सनल लाइफको बारेमा कुराकानी गर्छौँ जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु साजनजी उहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद हजुरलाई अब द भोइस अफ नेपालमा आइपुग्नु भएको थियो होइन त्यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो कुन के सोचेर आउनुभएको थियो इन्सपायरको बाटो हुनुभयो अब भोइस अफ नेपालमा चाहिँ मैले सिजन वान पनि हेरेको थिएँ होइन अनि मैले चाहिँ सिजन वानमा मैले आफ्नो साथीहरू पनि एज अ कन्टेस्टेन्ट भएर त्यहाँ चाहिँ जानुभएको प्रतिस्पर्धामा जानुभएको देख्दाखेरि चाहिँ मलाई पनि मनमा लाग्यो म पनि गाउने मान्छे हो म पनि जानुपर्छ यो क्षेत्रमा मैले पनि आफ्नो आवाजहरू यस प्लेटफर्मको मार्फत चाहिँ यो नेपाल लगायत सम्पूर्ण देश विदेशमा बस्नुभएको नेपालीहरूमा चाहिँ पुर्याउनुपर्छ भन्ने सोच थियो र सपना पनि ठुलो बोकेर यस क्षेत्रमा चाहिँ एउटा डिजिटल अडिसनदेखि पार गरेर चाहिँ म भोइस अफ नेपालमा आएको
अब ब्लाइन्ड अडिसनमा एकदमै राम्रो तपाईँले पर्फर्मेन्स दिनुभएको थियो होइन, र तपाईँको पर्फर्मेन्सले चाहिँ दुईजना कोचहरू पनि टर्न हुनुभएको थियो। तपाईँले सोच्नुभएको थियो कि थिएन उहाँहरू टर्न हुनुहुन्छ कि हुँदैन, या त कोही हुनुहुन्न, या त एकजनालाई त टर्न गराउन सक्छु भन्ने कन्फिडेन्ट थियो कि थिएन यहाँमा? एक्चुली अब भन्नुपर्दाखेरि चाहिँ एक्चुअलमा अब डर त हुन्छ नै होइन, त्यति परबाटको मान्छे त्यही माथि अब यति ठुला चाहिँ कलाकारहरू हुनुहुन्छ, उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ अब गाउनु पर्दाखेरि अलिकति डर त हुन्छ नै, र मलाई आत्मविश्वास पनि थियो। म सायद म सानैदेखि चाहिँ एउटा नजिक एउटा साई बाबाको मन्दिर थियो, त्यहाँ सानैदेखि मैले भजन कीर्तन गर्न थालेको, 12-13 वर्ष गाएँ, त्यसले गर्दाखेरि मलाई एउटा चाहिँ आँट जाँगर जोस चाहिँ मलाई ममा थियो, आत्मविश्वास थियो। फलस्वरूप मैले चाहिँ दुईजना कोचहरू चाहिँ मैले टर्न गर्न चाहिँ सकेँ, म फर्चुनेटली एकदम अनि खुसी पनि थिएँ। अब त्यस पछाडि जब तपाईँलाई होइन तपाईँ टिममा जाने पालो आएको थियो, त्यतिखेर चाहिँ सबैजनाले तपाईँलाई फकाइरहेको थियो होइन, कोच प्रमोदले चाहिँ तपाईँलाई गीत गाएर नै इम्प्रेस पार्दै हुनुहुन्थ्यो, त्यसै गरी आस्थाले पनि एकदमै तपाईँलाई इम्प्रेस पार्ने कुराहरू गरिरहनु भएको थियो होइन। तपाईँ चाहिँ प्रमोद टिममा जानुभयो, त्यो एकदमै मेन्टली प्रिपेयर हो कि त्यहाँको इन्भाइरोमेन्टले अलिकति हलचल बनाएको थियो यहाँलाई? होइन, अब मेन्टली प्रिपेयर भन्दा पनि मेरो प्लान चाहिँ जो फर्स्टमा मेरो पर्फर्मेन्स हेरेर चाहिँ टर्न हुनुहुन्छ, म पक्कै पनि उहाँकोमा जान्छु भन्ने मेरो। तपाईँको पर्फर्मेन्समा टर्न हुने त आशा हुनुहुन्थ्यो नि त? अब म के भयो भन्दाखेरि अब त्यो बेला चाहिँ आँखा क्लोज थियो क्या मेरो, होइन मेरो आइज एकदम क्लोज थियो, म आँखा बन्द गरेर गीत गाइरहेको थिएँ। जब गानाको एन्डिङ भयो अनि म चाहिँ स्टप भएर आँखा खोलेर हेर्दाखेरि दुईजना टर्न हुनुभएको थियो, हो मलाई थाहा भएन। अब उहाँहरू त पक्कै पनि फकाएर भन्नुहुन्थ्यो, मेरोमा आऊ भन्नुहुन्थ्यो होइन, एउटा अब कार्यक्रम नियमै। अब म उहाँहरूको म एकदम ठुलो फ्यान होइन, अब मैले अब कसकोमा जाने निदो गर्न गाह्रो भयो। अनि एउटै कुराले गर्दाखेरि चाहिँ म प्रमोद सरकोमा गएँ, किनभने अब त हाम्रो जनर पनि सेम हुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ सरलाई मैले जहिले पनि हाम्रो सुदूरपश्चिम महोत्सवमा धनगढीको महोत्सवमा चाहिँ देखिरहेको हुँदाखेरि म अनि त्यही माथि फेरि मिठो गानाले चाहिँ मलाई मख पार्नु पनि भयो, त्यस त्यही आवाज लयमा चाहिँ म भुलेँ एकदम घुलमिल भएर पनि। म अनि उहाँसँग चाहिँ ठुलो चिजको अपेक्षा गरेर चाहिँ आएको थिएँ, जुन म धेरै चिज सिक्न सक्छु प्रमोद सरबाट, अनि धेरै कुरा चाहिँ म ग्रहण गर्न सक्छु भन्ने हिसाबले नै म आएको थिएँ। अब ब्याटल राउन्डमा आउनुभयो होइन, अनि त्यस पछाडि तपाईँले मधु लामासँग ब्याटल गर्नुभएको थियो होइन, अनि तपाईँको तपाईँहरू दुवैजनाको पर्फर्मेन्स यति दमदार थियो है, जजहरूलाई कोचहरूलाई चाहिँ तपाईँहरूलाई सेलेक्ट गर्न कसलाई फाल्ने कसलाई राख्ने भन्नेमा एकदमै उहाँहरूलाई गाह्रो भएको थियो होइन, त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ डोको अप्सन पनि दिनुभएको थियो होइन। अब सबै दर्शकहरूले भ्युवर्सहरूले यो डो भनेको खास वास्तवमा के हो भने अलिकति नबुझ्न सक्छ होइन, त्यसको बारेमा अलिकति क्लियर पारिदिनुहोस् न। हुन्छ, यो डो भनेको चाहिँ अहिले सिजन वानमा थिएन, यो सिजन टूमा चाहिँ यो फर्स्टचोटि चाहिँ उहाँहरूले चाहिँ एउटा नयाँ राख्नुभएको हाम्रो हामी कन्टेस्टेन्टहरूको निम्ति चाहिँ एउटा र सम्पूर्ण दर्शकमानहरूको मानुभावहरूको निम्ति चाहिँ लाइक सरप्राइज नै हो यो होइन, यो एउटा राम्रो कोसेली हो। जुन चिज चाहिँ डुएल भन्नाले जस्तो हामी दुईजना कन्टेस्टेन्ट छौँ, हजुर कोच हुनुहुन्छ, अब हामीले ब्याटल राउन्डमा चाहिँ गाना गाउँदाखेरि हजुरले पक्कै पनि नियम सँग चाहिँ भिजेर जानु पर्दाखेरि एकजना गर्नुपर्थ्यो लिनु पर्थ्यो, जुन ठाउँमा चाहिँ अब हजुरलाई दुवैजना मन पराउनु भयो भने दुइटैले राम्रो चाहिँ प्रस्तुति दिनुभएको छ भने हजुरलाई दुईजना म राख्छु भन्नुभयो भने चाहिँ एउटा त्यसमा चाहिँ डुएल हुन्छ। अब त्यसमा कस्तो नेम छ भने हामी ब्याटलमा मात्र नभएर हामी ब्याटल पछिका जुन दिनहरू छ जस्तो नकआउट्स राउन्ड अनि लाइभ राउन्ड टप 12 चाहिँ अब फेनालीसम्म त्यहाँ चाहिँ अब जस्तो दुईजना नै जानु पऱ्यो भने चाहिँ एक भएर जानुपर्छ, तर दुईजनाको नाम चाहिँ जोडिन्छ। अब जस्तो जुन हजुर र म छौँ भने हामी दुईजनाको नाम जोडेर जान्छ, अनि दुईजना अब हजुर आफ्नो ठाउँको हुनुहुन्छ म धनगढीबाट छु भने भोटिङ दुईजनाको काउन्टिङ हुन्छ त्यहाँ होइन, दुईजनाको भोटिङ पनि काउन्टिङ हुने भयो। अब इफ हामीले चाहिँ फाइनल्ली चाहिँ हामीले फेनाली जित्यौँ भने पनि हाम्रो जुन अब त्यहाँबाट आउने जुन हामीलाई चाहिँ धेरै चिज उपहार छ जुन पुरस्कारहरू छ त्यो पनि 50-50 हुने होइन, अनि हामी दुवैजना चाहिँ अब दर्शक महानुभावहरूले चाहिँ निम्तो दिनुभएर चाहिँ हामीलाई देश विदेश बोलाउनु भयो भने त्यहाँ पनि सँगै जाने एउटा यो योजनाले चाहिँ उहाँहरूले हामी कन्टेस्टेन्टहरूको लागि चाहिँ राम्रो एउटा उपहार स्वरूप चाहिँ ल्याइदिनु भएको यो चाहिँ डुएल। अब यसमा डुएलमा चाहिँ तपाईँले सहर्ष स्वीकार गर्नुभएको थियो होइन, अब मधु लामाले यसलाई इग्नोर गरिदिनु भयो होइन, तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ मधु लामालाई? होइन, अब मधु लामा पनि आफैमा राम्रो दमदार भएको मान्छे, अब उनी पनि डिजिटल राउन्ड ब्लाइन्ड राउन्ड हुँदै ब्याटलसम्म पुगेको मान्छे होइन, म पनि अब डिजिटल र ब्लाइन्ड चाहिँ सकेर ब्याटलमै पुगेको मान्छे, उनमा आफ्नो दम छ भने ममा पनि आफ्नै दम छ होइन। अब खुसी थिएँ म, हामी दुवैजना लामा नै थियौँ अब एउटै क्यास्टको, भने मैले चाहिँ त्यो सोचेर उनलाई अब ठिक छ हामी दुईजना दाजुभाइ मिलेर
होइन अब तिमी चितवनको म धनगढीको दुईजना चाहिँ अब छिमेकी छिमेकी मिलेर आफ्नो परिवार जस्तो मानेर चाहिँ अगाडि बढ्नुपर्छ, हातमा हात मिलाएर साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ, हामीले पक्कै पनि केही गर्न सक्छौँ होइन। अनि प्लस अब हामीले चाहिँ अब यति ठुला अग्रजहरू गुरुहरूको चाहिँ जुन एउटा प्रस्ताव छ हामीलाई चाहिँ डोमा राख्ने भनेर भन्नुभएको छ, यो चिज हामीले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अब उहाँले के सोच्नुभयो त्यो त मलाई थाहा भएन। उहाँले चाहिँ अस्वीकार गर्दाखेरि दुःख लाग्यो। अब कोचहरूले दुई दुईचोटिसम्म पनि हामीलाई चाहिँ एकदम माया गरेर उहाँले सँगै हामी डोमै लान्छौँ प्लिज तिमीलाई भन्नुहुँदाखेरि पनि उहाँले चाहिँ नाइ भन्दाखेरि दुःख लागेको हो मलाई, त्यो चिजले चाहिँ दुःख लागेको। म आफू आउट भएँ भनेर चाहिँ छैन, उनी पास हुनुभयो, उहाँ पास हुनुभयो, म एकदम आई विस है राम्रो होस्, भावी दिनहरू पनि एकदम ब्राइटनेस हो, म चाहिँ विस गर्छु राम्रो हो मान्छे। तर ठुला जुन अब दिप सरहरू हुनुहुन्छ, 50-55 वर्ष चाहिँ यो म्युजिक क्षेत्रमा चाहिँ उहाँहरूले टाइम स्पेन्ड गर्नुभएको मान्छे, बिताउनु भएको मान्छे, उहाँहरूले सम्पूर्ण टिमले चाहिँ कोचहरूले हामीलाई यति ठुलो चाहिँ उपहार दिनुहुँदाखेरि पनि हामीले नाइ भन्नुपर्दा भन्दा पनि उनले चाहिँ नाइ भन्दाखेरि चाहिँ दुःख लागेको। मैले त एकदम सिरोधार्य गरेको थिएँ, मैले त्यहाँ भनेको पनि थिएँ जुन बेला चाहिँ हजुरहरूको यो प्रस्ताव म एकदम सिरोपर गर्छु, एकदम म चाहिँ मजाले मनमै राख्छु, हुन्छ म यसको लागि समर्थनमा छु, एकदम सपोर्टमा छु भने मैले यो पनि भनेको थिएँ, हामी दुईजना परिवार लामा लामा टुट्नु र फुट्नुभन्दा पनि जुट्नु नै राम्रो हुन्छ, जुटेर हामी अगाडि बढ्नुपर्छ, म चाहिँ रेडी छु भनेर भनेको थिएँ। उहाँले चाहिँ नाइ भन्नुहुँदाखेरि अलिकति मन खसक्क चाहिँ भयो। अब तपाईँहरूले त त्यति बेला भनिरहनु भएको थियो कि हामी दुई चाहिँ आफन्तीको आफन्तको रिलेसन भनेर, तपाईँहरू बिच साँच्चीकै रिलेसन छ? अब त्यस्तो रिलेसन भन्दा नि एउटा सातित्वको नाता थियो होइन, भावनाको नाता थियो। अब उनी चितवनबाट म धनगढीबाट कहिले भेटघाटै भएको थिएन, हाम्रो चिनजान पनि भएको थिएन, अनि अब द भोइस अफ नेपालको प्लेटफर्ममै थाहा भयो हामीले चिनजान भयो। अनि कस्तो भन्दाखेरि अब मेरो आफ्नो गोत्रको चाहिँ एउटा छोरीमा चाहिँ होइन, अब म मुक्तान हुँ, अब मुक्तानै बहिनीलाई चाहिँ अब उहाँले बिहे गरेर लानुभएको हुँदाखेरि अब मैले चाहिँ ज्वाइँ भन्ने चाहिँ अब एउटा बोलाउने नाता चाहिँ मैले जोडेको थिएँ, अनि मैले उहाँलाई ज्वाइँ भन्थेँ, उहाँले जेठान भन्नुहुन्थ्यो। अब त्यही नाताले नै अब नजिक भइयो, घुलमिल भइयो, एकदम अब हुन्छ नि आत्मविश्वासले भन्न सकिन्थ्यो कि मैले र उहाँले चाहिँ मिलेर अगाडि बढ्न सक्छौँ, हामीले एकअर्काको कुरा नाइनास्ती गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लागेको थियो। तर आशा चाहिँ धेरै नै मैले आशा गराएको छु, अब त्यो बेला चाहिँ अलिक निराशा हुनु पऱ्यो, दुःख चाहिँ चस्स मनमा लागेको थियो। अब त्यति बेलाको हिजोको पर्फर्मेन्स हेर्दाखेरि, हिजोको सो हेर्दाखेरि चाहिँ त्यहाँनिर अडियन्सले यति धेरै तपाईँलाई सपोर्ट गरिरहनु भएको थियो होइन, अनि एकदमै उहाँलाई चाहिँ स्टिल गर्नुपर्छ भनेर चाहिँ कोच आस्थालाई पनि एकदमै रिक्वेस्ट गरिरहनु भएको थियो। त्यतिखेर अलिकति होप बढेको थियो कि थिएन आस्था कोचले चाहिँ यहाँलाई सपोर्ट गर्नुहुन्छ अथवा स्टिल गर्नुहुन्छ भनेर? सबैभन्दा पहिले चाहिँ अब जुन त्यति धेरै अडियन्सहरू हुनुहुन्थ्यो जसले चाहिँ मलाई एकदम धेरै माया गर्नुभयो, उहाँहरूलाई एकदम धेरै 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 थ्याङ्क यू सो मच भन्न चाहन्छु, मनको मुटुको कुनादेखि एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु। ममा त्यति ठुलो चाहिँ विश्वास भएर मलाई माया गरेर यत्रो भनिदिनु भयो, सपोर्ट गरिदिनु भयो, आस्था म्यामलाई रिक्वेस्ट गरिदिनु भयो, त्यसको लागि एकदम थ्याङ्क यू सो मच। तर अब आस्था म्यामले चाहिँ त्यो एउटा चाहिँ मेरो अडियन्सहरूको चाहिँ त्यो अब एउटा चाहिँ म माथिको सपोर्ट देख्दाखेरि चाहिँ पक्का पनि स्टिल गर्नुहुन्छ कि भन्ने कता कता आशा चाहिँ थियो मेरो होइन। अब किनभने अब अडियन्स नै सबै चिज हो होइन, अब जनतै सबैभन्दा ठुलो कुरा हो, उहाँले चाहिँ यत्रो सपोर्ट गर्दा हुन्छ गर्छु भन्ने चाहिँ स्टिल गरि पो हाल्नुहुन्छ कि भन्ने आश थियो। तर भएन, अब नहुँदाखेरि केही छैन, ठिकै छ, दुःख त आफ्नोमा लाग्छ नै। तर तपाईँलाई त्यति धेरै अडियन्सले पनि सपोर्ट गरेको होइन, तपाईँको पर्फर्मेन्स पनि एकदमै दमदार थियो होइन, यो हिसाबले चाहिँ अब तपाईँहरूलाई चाहिँ ड्रोको अवसर पनि दिएको नाताले चाहिँ तपाईँलाई कोच आस्थाले किन सपोर्ट गर्नु अथवा किन स्टिल गर्नु भएन जस्तो लाग्छ, कारण के थियो जस्तो लाग्छ यहाँलाई? अब मलाई एक्चुअलमा के रहस्य के हो, अब कारण के हो, त्यो त मलाई पनि थाहा हुँदैन। अब उहाँहरूमा चाहिँ भएको एउटा अधिकार हुन्छ, जुन अधिकार चाहिँ स्टिल हो, चारजना कोचमा एउटा एउटा स्टिल गर्ने अधिकार हुन्छ। अब दिप सर, आदरणीय दिप सर र राजु सरले चाहिँ गरिसक्नु भएको थियो अलरेडी। अब मेरो प्रमोद सर जुन कोच हुनुहुन्थ्यो उहाँले त गर्न मिल्दै मिल्थेन। अब रह्यो आस्था म्यामको कुरा, उहाँले अब सायद मभन्दा पनि अझै राम्रो एउटा कला र गला भएको प्रतिस्पर्धी जुन कन्टेस्टेन्ट हुनुहुन्छ उहाँलाई चाहिँ बजार दबाएर स्टिल गरेर चाहिँ आफ्नो टिममा लान्छु, एउटा हतियार बनाएर लान्छु भन्ने सोच राख्नुभएको थियो होला, त्यही हिसाबले पनि मलाई लिनु भएन। तर पनि उहाँले मलाई नलिनु हुँदाखेरि पनि दुःख आफ्नो आउँछ, तर खुसी एकदम ठुलो र धेरै बृहत् थियो ममा खुसी, किनभने मैले चारैतिर बस मिलेर बस्नुभएको र मेरो साजन लामा साजन लामा भनेर चाहिँ एउटा सबैले चाहिँ हाई हाई गरेको देख्दाखेरि चाहिँ आँखा रसायो भनेर खुसी पनि भए, ओहो मलाई धेरै नै माया गर्नुहुँदो रहेछ भन्ने भयो, खुसी पनि मिल्यो मलाई। त्यति बेला तपाईँ साँच्चै नै रुनु भएको थियो, रुएर एकछिन त तपाईँ बोल्न पनि सक्नु भएको थिएन होइन, खास के सम्झेर तपाईँ रुनु भयो त्यति साह्रो? अब म रुएको थिएँ त्यो बेला,
म एकदम भावनामा डुबेँ, म एकदम रोदन नै भएँ एकदम. त्यो बेला आँखाबाट आँसुहरू झऱ्यो. मैले म मात्र नभएर त्यहाँ सिङ्गो सुदूरपश्चिम वासी, धनगढीवासी र जुगेडावासी, म जुगेडा गाउँमा बस्ने मान्छे, त्यहाँको चाहिँ ठुलो सबै जनताहरू मसँगै हुनुहुन्थ्यो, होइन, म भित्र हुनुहुन्थ्यो. म एकजना प्रतिनिधि गरेर चाहिँ आएको थिएँ त्यहाँ. अब त्यो दौडिने क्रममा म लडेँ उहाँहरूको, म माथिको ठुलो आशा र विश्वास चाहिँ निराशामा परिणत भयो, होइन. त्यो हुँदाखेरि पनि मलाई दुःख लाग्यो. र अर्को कुरा, मेरो बाबा जो चाहिँ एकदम ब्लड प्रेसरको चाहिँ ग्रसित हुनुहुन्छ, उहाँलाई पनि अब त्यो उहाँलाई अब दुःख चाहिँ दिएको जस्तो फिल भइरहेको छ, होइन. उहाँले पनि छोराले अपेक्षा केही गर्यो है भन्ने सोच्नुहुन्थ्यो. अब त्यहाँनिर उहाँले पनि भन्न नसक्ने हुनुभयो. त्यहाँ दुःख लाग्यो अब, किनभने उहाँ प्रेसरको मान्छे. डक्टरले भन्नुहुन्थ्यो प्रेसर नदिनु है, टेन्सन नदिनु है, जे पनि हुन्छ है भनेर भन्नुभएको थियो. मैले स्टेजमा पनि भने. अनि जुन बेला ब्लाइन्ड अडिसनको चाहिँ एउटा टेलिकास्ट भयो टिभीमा, त्यो बेला उहाँले हेर्नु हुँदाखेरि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो. गाउँमा ठाउँमा सबैलाई सुनाउँदै जानुभयो र सबै ठाउँतिर मेरो गानाहरू, मैले गाएको गाना क्लिप्स बजाइदिँदाखेरि बाबा खुसीले मलाई यति मान्नुभयो, यति माया गर्नुभयो, मलाई यति माया गर्नुभयो. त्यो बेला उहाँको खुसीको आँसुहरू पनि झरेका थिए, होइन. उहाँले ममाथि अझै ठुलो होप गर्नुभयो. मलाई शरीर पनि माग्नुभयो बाबाले. मैले आजसम्मको दिनमा तिमीलाई केही नमिठो बोल्यो होला, भन्यो होला, होइन, गाली गऱ्यो होला, हात उठायो होला, सरी है भनेर भन्नुभयो. म पनि रोएँ. त्यो एकतिर त्यो याद आयो मलाई, अबका दिनहरूमा मैले बाबालाई कसरी खुसी दिने यो चिजमा भन्ने पनि, त्यो भएर पनि दुःख लाग्यो. र अर्को, मेरो मम्मी विदेशमा हुनुहुन्छ अहिले, दुबईमा. अब उहाँ चाहिँ, उहाँ र मेरो भेट नभएको लगभग तिन साल हुन आँट्यो. अनि मम्मीलाई चाहिँ जब युट्युबबाट चाहिँ मैले गाएको चिज हेर्नुभयो, मम्मी लगायत उहाँ काम गर्ने साथीहरू सबैजना खुसी हुनुभयो र मम्मी मलाई फोन गरेर यति रुनुभयो. खुसी आँसु होला सायद त्यो, होइन, मलाई नि धेरै पपी दिनुभयो, मलाई यति चिज भन्नुभयो. अनि खुसी हुनुभएको थियो. अनि उहाँले पनि आशा गर्नुभएको थियो. अब चाहिँ ब्याटलमा म चाहिँ आउट हुँदाखेरि मम्मीको याद आयो. मम्मीलाई मैले अनि त्यहीँबाट पनि भने र मैले अगाडि बढ्न सकिनँ मम्मी, होइन, सरी भने. अब सबभन्दा मेन कुरो चाहिँ के भने, मैले यो साङ्गीतिक क्षेत्रबाट म अगाडि बढेर केही गरेर मैले ढाई सालसम्म, तिन सालसम्म चाहिँ भेट नभएको मेरो मम्मीलाई, मेरो बाबासँग भेट गराउने, परिवार चाहिँ एकजुट भएर बस्ने एउटा माहौल म सिर्जना गर्न सक्छु कि भन्ने आशा लिएर म ठुलो आशाको चाहिँ एउटा ब्याग बोकेर आएको थिएँ काठमाडौँ यो प्लेटफर्ममा. आज म त्यो चिजमा चुक्न पुग्दाखेरि चाहिँ मम्मीलाई मैले अब बोलाउन सकिनँ. तर पनि त्यो चिजले गर्दाखेरि पनि दुःख लागेर म चाहिँ रुको थिएँ, भाव्यवर भएको थिएँ त्यो बेला. त्यही भएर पनि रुखु म. अहिले चाहिँ यो कुरा तपाईँको बाबालाई थाहा भइसक्यो? जब घर जान्छु, घर गएर नि म बाबालाई चाहिँ कन्भिन्स गर्छु, भन्छु बाबा यस्तो भयो उस्तो भयो भनेर भन्छु. मैले भन्न सकेकै छैन अब कसरी भन्ने. मैले अब त्यत्रो ठुलो चिज चाहिँ अब लिएर आएको थिएँ सपना, अब चकनाचुर भएको छ, अब मैले कसरी भन्ने जस्तो भइरहेको छ. तर पनि म बिस्तारै बाबालाई चाहिँ भन्छु. ओके साजनजी, अब एउटा यहाँको चाहिँ मिठो गलाबाट एउटा गीत यहाँको अडियन्सको लागि. हुन्छ, सबैजना यो सङ चाहिँ स्पेसली देश विदेशमा बस्नुभएका, सम्पूर्ण दुःख गरेर बस्नुभएका नेपालीहरूको लागि, अनि मेरो प्यारी मम्मी जसले चाहिँ दुबईमा काम गरिराख्नु भएको छ उहाँको लागि, र नेपालमा बस्नुहुने सम्पूर्ण नेपाली जन, नेपाली मनहरू, नेपाली महानुभावहरूको लागि, दर्शकबिनहरूको लागि यो गीत चाहिँ गुलाम अली सरको म सुनाउन चाहन्छु, जसले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ. तिर बनी बसे यो दिलैमा, कालो लामो परेल केशा, छाल बन कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका, छाल बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका, छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाको फुली, झल्केको त्यो नाको फुली, ज्योति बन्यो कलिलो मायामा, गजलुती ठुला ठुला आँखा,
खातिर बने बसे यो दिलै माया। धेरै राम्रो गीत है। ओके साजनजी, अब वैष्णव नेपालमा आउनुभयो होइन, छोटो जर्नी तपाईँको रह्यो होइन, तपाईँको एकदमै यो अब सम्झना लायकको एउटा क्षण हुन्छ भन्ने हामीलाई लागेको छ होइन, कस्तो लाग्छ तपाईँले यहाँसम्म यहाँ आएर यो यतिजेलसम्म तपाईँले जति यात्रा गर्नुभयो होइन, के सिक्नुभयो, अनि तपाईँसँग अब गुनासोहरू कस्तो रह्यो, को कोसँग गुनासो रह्यो, के लिएर जाँदै हुनुहुन्छ, के दिएर जाँदै हुनुहुन्छ, अलिकति त्यसको बारेमा भनिदिनुहोस् न। एकदम पक्कै पनि सबैभन्दा पहिले वैष्णव नेपाललाई थ्याङ्क यू भन्न चाहन्छु, किनभने म एउटा गाउँमा गाउँको एउटा सानो ठाउँमा बसेको मान्छे, त्यो कुनामा बसेको आवाजलाई उहाँहरूले चाहिँ माया गरेर सपोर्ट गरेर आज यस नेपालमा चाहिँ इन्टरनेसनल जुन प्लेटफर्म छ द भोइस अफ नेपाल, यो प्लेटफर्ममा चाहिँ मलाई उभ्याइदिनु भयो, खडा गरिदिनु भयो र फलस्वरूप डिजिटल हुँदै ब्लाइन्ड हुँदै र ब्याटल्समा पुर्याइदिनु भयो र मेरो आवाज गला सम्पूर्ण नेपालीहरूमा जुन नेपाल लगायत देश विदेशमा बस्नुभएको छ सबैको मनमा पुर्याइदिनु भयो, उहाँहरूले सुनिदिनु भयो र उहाँहरूले मलाई जुन अहिले मेसेजको थ्रुबाट चाहिँ हरेक किसिमले चाहिँ मलाई फोन गरेर एउटा जुन चाहिँ उहाँहरूले बेस्ट विशेष दिइराख्नु भएको छ, जुन एउटा कङ्ग्रेट दिइरहनु भएको छ, त्यसमा एकदम खुसी लाग्छ मलाई। अनि त्यसपछि जुन चिजले गर्दाखेरि चाहिँ आज मैले मेरो मम्मी र बाबाको दिल पनि एकदम प्रफुल्ल बनाएको छु, त्यो चिजले पनि मेरो यो चिज चाहिँ एकदम जीवनको सबैभन्दा ठुलो एउटा प्रगति नै जस्तो लाग्छ मलाई, त्यो चिजले गर्दाखेरि म एकदम खुसी पनि छु र उहाँहरूले मलाई यति विश्वास र सपोर्ट साथ दिने चाहिँ एउटा बाचा गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई अहिले हङकङदेखि र जापानदेखि अनि मलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। अनि अरूले पनि आज गर्नु के अरे मलाई भन्नुभएको छ कि हामी पनि हेल्प गर्नेछौँ तिमी अगाडिबाट यस क्षेत्रमा, होइन तिमी पाइला मात्र चल, पछाडिको ब्याक सपोर्ट हामी छौँ र हामी गर्नेछौँ साजनजी, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको छ, त्यो चिजको लागि पनि एकदम थ्याङ्कफुल छु, म हजुर समक्ष सबैमा एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले यस क्षेत्रमा आउनुभन्दा अगाडि केही कुराहरू ममा थिएन होला, जुन चाहिँ त्रुटिहरू थियो त्यो त्रुटिहरू पनि मैले चाहिँ यहाँ केलाउन पाएको छु, त्यो मध्यनजर गर्न पाएको छु र मैले त्यो चिज चाहिँ मैले एचिभ गर्न पाएको छु, जुन चिजले गर्दाखेरि म भोलिको मेरो साङ्गीतिक क्षेत्रको जुन बाटाहरू छन् जुन पाटाहरू छन् ती चाहिँ क्लियर रूपमा चाहिँ म अगाडि बढ्न सक्छु र जुन चिजले म भविष्यमा चाहिँ एउटा साजनको अगाडि जुन गायक भन्ने एउटा पवित्र नाम हुन्छ सम्बोधन हुन्छ त्यो चिज म थप्न सक्छु होला भन्ने एउटा विश्वास पनि बढेको छ, होइन त्यो चिज चाहिँ मलाई यो दि भोइस अफ नेपालको प्लेटफर्मले दियो, होइन त्यही हो। अब यहाँले भन्नुभएको थियो पहिला बाहिर विदेश पुगेर आउनुभएको थियो होइन, फेरि तपाईँ जान चाहनुहुन्छ? अब मैले हामी चाहिँ कस्तो भन्दाखेरि गाउँको मान्छे हुने खाने भन्दा पनि हामी हुँदा खाने मान्छेहरू हौँ, होइन अब हामीले चाहिँ सङ्घर्ष गर्नैपर्छ, हामीले अब खानाको लागि घाँस बाँस कपासको लागि हामीले मिहिनेत गर्नैपर्छ, अब त्यसको लागि चाहिँ अब म विदेश जानुको पनि कारण थियो, अब मेरो बाबा बिरामी हुनुभयो जहाँ चाहिँ मैले एक महिनासम्म आइसियुमा राखेँ मैले बाबालाई, अनि त्यो खर्च प्लस हाम्रो सानो घर बनेको थियो, घर बन्दाखेरिको खर्च जुन एउटा सौ ब्याजले गर्दाखेरि चाहिँ म विदेश जान बाध्य हुनु पऱ्यो, हरेक बिहान उठ्ने बित्तिकै सौभा घर आइपुग्नुहुन्थ्यो, दुःख लाग्थ्यो, अब मैले जेठो छोरा भएको नाताले कसरी चाहिँ यो चिज मैले पार गर्ने होला यो चिजबाट भन्ने लाग्थ्यो, मेरो बाबा प्रेसरले हानेकोमा चाहिँ झन् टेन्सन हुन थाल्यो, बाबालाई डर लाग्न थाल्यो मैले, र ममा एउटा इच्छा चाहना थियो म्युजिकमा अगाडि बढ्ने भन्ने, त्यो हुँदाहुँदै पनि एकतिर चाहिँ मैले त्यसलाई चाहिँ थाँती राखेर मैले विदेश जान बाध्य हुनु पऱ्यो र म कतार गएर चाहिँ दुई वर्ष एज अ सेक्युरिटी काम पनि गरेँ मैले, त्यहाँबाट फर्केँ र केही चिजहरू मैले तिरेँ भन्दा पनि तिरेर अब केही बाँकी छ होइन, र अब हामीले अब काम गर्नै पर्छ त्यो तिर्नै पर्छ, मैले जसरी भयो भने अब चाहना छैन मलाई, अब आफ्नो जन्मभूमि छोडेर अरूको पराई देशमा गएर चाहिँ आफूले सङ्घर्ष गर्ने चाहना छैन, जति सङ्घर्ष गर्छु म यहीँ गर्छु भन्ने भयो, र मलाई गड गिफ्टेड चाहिँ एउटा मेरो हतियार स्वरूप चाहिँ मलाई एउटा सङ्गीतमा चाहिँ भगवान्ले दिनुभएको जुन एउटा पावर छ त्यो चिजलाई नि म आफ्नो जीवनमा चाहिँ युटिलाइज गर्छु भन्ने चाहना छ, यसको लागि मलाई धेरै चाहिँ दर्शकहरूले धेरै नेपालीहरूले चाहिँ मलाई माया गरेर चाहिँ मलाई आशा दिनुभएको छ, अनि म हजुरलाई प्रण पनि गर्छु म यो चिजमा अगाडि बढेर देखाउँछु र म अब विदेशको मा पाइलट टेक्न चाहिँ म जान्न जहाँसम्म होइन म यो म्युजिक क्षेत्रमा नै अगाडि बढेर म मेरो मम्मीलाई विदेशबाट घरमा ल्याएर मेरो घरमा एकजुट बनाएर राख्न सक्छु भन्ने एउटा आँट पनि छ, विश्वास छ, राख्छु र सम्पूर्ण नेपालीहरूको नेपालीहरूमा म आफ्नो आवाजमा कुनै गानाहरू निकालेर तपाईँले गर्नुभएको आशा माथि चाहिँ म विजय गरेर देखाउँछु भन्ने पनि प्रण गर्न चाहन्छु यहाँबाट। अब फेरि पनि तपाईँको एकदमै प्यारो अडियन्सहरूको लागि एउटा फेरि गीत गाइदिनुहोस् न त त्यसो भए। हुन्छ, यो चाहिँ म हाम्रा दर्शकमान भावहरूलाई म ब्लाइन्ड अडिसनमा गाएको गाना नै
गुनगुनाउन चाहन्छु किनकि जुन गानाले गर्दाखेरि चाहिँ दुईजना कोच टर्न हुनुभयो र भोइस अफ नेपालको प्लेटफर्मले गर्दाखेरि सम्पूर्ण हजुरहरूमा चाहिँ म मनमा बास गर्न सकेको छु त्यही गाना सुनाउन चाहन्छु म अल्यारी मुभीको मायाले यसरी मारे भन्ने एम्बराल सरको गीत गाउन चाहन्छु मायाले यस्तरी मार्यो लौननी भुतुकै पार्यो यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई गहिरो घाउ छातीमै छ खोतल्ने बिथुल्ने नगर्नु मलाई यसैमा कसैको याद अल्झेको छ यसैमा कसैको प्यार अल्झेको छ अब चोटहरूले पिरोल्दैन मलाई थ्याङ्क यू हस् त अब यहाँको यहाँले अब भनिसक्नुभयो अब यहाँ फेरि पनि विदेश जानुहुन्न होइन नेपालमै केही गर्नुहुन्छ सङ्गीतमै गर्नुहुन्छ होइन अब सङ्गीतमा कसरी लाग्नुहुन्छ यहाँको चाहिँ फ्युचर प्लानहरू कस्तो रहेको छ अब सङ्गीतमा त म पहिले अब क्लासहरू भोकल क्लास गर्न चाहन्छु म सङ्गीत क्लास गर्न चाहन्छु म आधुनिक जनरको मान्छे होइन म एउटा चाहिँ भर्सटाइल बन्न चाहन्छु म जसको लागि चाहिँ मैले हाम्रो सुदूरपश्चिममा चाहिँ यो सङ्गीतको कला केन्द्र छैन राम्रो होइन म त्यसको लागि त अब काठमाडौँ राजधानी नै म छिर्नुपर्छ जसको लागि मलाई अब आर्थिक रूपले पनि म त्यसको जसको लागि चाहिँ म आर्थिक रूपले पनि सशक्त छैन होइन म काठमाडौँ आएर बस्ने रुमले नै खाने अब म त्यहाँ चाहिँ सिक्ने जस्तो एउटा माहौल बन्छ जस्तो त मलाई लाग्दैन तर म कहाँनिर चाहिँ विश्वस्त छु भने जहाँ मलाई चाहिँ अब यति ठुलो सपोर्ट गर्छु भनेर प्रण गर्नुभएको छ विश्वास दिलाउनु भएको छ त्यो विश्वासले गर्दाखेरि नै म अब चाहिँ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु जसको लागि म अब धेरै मिठो मिठो चाहिँ गीतहरू गाउनको निम्ति त मैले क्लास लिनैपर्छ जुन क्लास म राजधानी नेपाल काठमाडौँमा गर्छु त्यसको लागि चाहिँ सम्पूर्ण दर्शकहरूको चाहिँ सहयोगले म यो गर्छु भन्न चाहिँ चाहन्छु र त्यो म गर्छु पनि त्यही अब एउटा सोच प्लान छ र मलाई अहिले केही दाजुहरूले चाहिँ मलाई एउटा यही साङ्गीतिक कौशल्यू चाहिँ तिम्रो गलाबाट हामी गर्छौँ भनेर भन्नुभएको छ होइन त्यो चाहिँ अब म पछि भन्छु अनि एउटा खुसीको कुरा त्यो पनि छ अनि जस म यसरी नै बिस्तारै चाहिँ यो म्युजिक क्षेत्रमा अगाडि बढ्छु त्यसको लागि चाहिँ हजुरको सहयोग चाहिँ साथ एकदम धेरै आवश्यक हुन्छ म गरेरै छोड्छु गर्छु भनेर भन्न चाहन्छु अब तपाईँ भोइस अफ नेपालबाट त बाहिरिनु भयो होइन आफ्नो कोचहरूलाई होइन चारजना कोचहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म आदरणीय कोचहरूमा सदैव यो साजन लामाको यो शिर नतमस्तक हुनेछ साष्टाङ्ग दण्डवत हुनेछ कोटि कोटि प्रणाम हुनेछ यस भोइस अफ नेपालमा एज अ कोच भएर चारैजना कोचहरूले मलाई यति धेरै माया दिनुभएको छ यति धेरै प्यार दिनुभएको छ अनि मलाई आत्मबल बढाइदिनु भएको छ अनि ममा भएको एउटा कमजोरीपनहरू पनि उहाँले केलाइदिनु भएको छ र साजन तिमी अब यो क्षेत्रमा यस्तो गर यहाँनिर यस्तो गर भनेर भनिदिनु भएको छ आदरणीय सर दिप सर उहाँलाई एकदम धेरै धेरै चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु होइन उहाँ यति चाहिँ यस क्षेत्रको पारखी हुनुहुन्छ उहाँले मलाई चाहिँ धेरै मायाले धेरै कुरा सिकाइदिनु भएको छ अनि राजु लामा सर मङ्गोलियन आर्ट उहाँले चाहिँ अब आफू मङ्गोलियन भएको हुनाले पनि होला उहाँलाई एकदम मायाले मलाई चाहिँ अब आले भन्दै आले चाहिँ हामी भाइलाई आले भन्छौँ उहाँलाई चाहिँ म जोजो भन्छु दाजु भनेर आले भन्दै हक गर्दै चाहिँ उहाँले मलाई मायाले धेरै कुरा सिकाउनु भएको छ उहाँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु आस्था दिदी जो चाहिँ अब ब्लाइन्ड अडिसनमा टर्न हुनुभएको थियो मेरो आवाज मन पराउनु भएर उहाँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र सरी पनि भन्न चाहन्छु म यहीँ मार्फत मैले त्यो बेला चाहिँ अब हजुरको टिममा आउन सकिनँ अनि तर र पनि नआए तापनि हजुरले मलाई यति धेरै माया दिनुभयो यति धेरै प्यार सपोर्ट गर्नुभयो थ्याङ्क यू सो मच त्यसको लागि र मेरो आदरणीय कोच प्रमोद खरेल सर हजुरलाई त म कहिले पनि बिर्सिन सक्दिनँ हजुरले मलाई यति साथ दिनुभएको छ सपोर्ट गर्नुभएको छ जुन मेरो एडभाइजर सर र प्रमोद सर कोचले सिकाउनु भएको छ हजुरहरूले सिकाउनु भएको चिज हजुरको आशीर्वाद र हजुरहरूले देखाउनु भएको बाटोको जुन मलाई सन्देश छ त्यो सन्देश सधैँ सिरोधार्य गर्नेछु सिरोपर हुनेछ भन्न चाहन्छु थ्याङ्क यू भेरी मच हजुर अब फेरि पनि लास्ट टाइममा जाँदा जाँदै होइन तपाईँको प्यारो भ्युवर्सहरूको लागि फेरि पनि एउटा गीत गाइदिनुहोस् न
हुन्छ म अब चाहिँ एउटा गीत जुन तिलक निरोला साईरामले लेख्नु भएको छ म यो चाहिँ मन्दिरमा हुँदाखेरि मैले गाउँथेँ पहिले जुन मन्दिरबाट चाहिँ मैले नजिक रहेको साई बाबा मन्दिर त्यहाँ चाहिँ म बाल विकासको विद्यार्थी बाल विकास पढेर गाएर अलिकति त्यहाँबाट ठुलो भएर चाहिँ यो कुराहरू सिक्न पाएको थिएँ मैले त्यही चिज चाहिँ नहुँदो त आज म यहाँसम्म पुग्थेन र हजुरको यो चाहिँ टेलिभिजनमा मैले आज यो यति शब्दहरू पोख्न पाउँथिनँ होला म त्यही गाउन चाहिँ चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू र मेरो बाल विकासको विद्यार्थी साइरामहरूमा साथीहरूमा र सम्पूर्ण बालगुरुहरूमा पनि यो चाहिँ सुनाउन चाहन्छु बुद्ध भगवान्को एउटा सानो सङ भनौँ भजन भनौँ फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ प्रेम हिंसा सबै हरायो प्रेम हिंसा सबै हरायो झन्झन् पाप बढ्दैछ हो हो झन्झन् पाप बढ्दैछ फर्के रहेर उजाड देख्छु बिहार चैत्य ज्ञान कुदीप निभेरा उजाड देख्छु बिहार चैत्य ज्ञान कुदीप निभेरा छैन अब त्यो शान्ति प्रेम छैन अब त्यो शान्ति प्रेम बुद्ध तिमीले बाँडेको बुद्ध तिमीले बाँडेको हो हो बुद्ध तिमीले बाँडेको फर्केर हेरा थ्याङ्क यू हस् त साजनजी अब हामी कार्यक्रमको अन्ततिर छौँ होइन जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ मलाई यहाँसम्म आएर मेरो मनमा लागेका कुराहरू मेरो आवाज मेरो कला र गला फेरि पुनः चाहिँ एकपटक सम्पूर्ण देशवासी अनि देश विदेशवासी नेपालीहरूमा चाहिँ एउटा पुग्न सफल गराइदिनु हुने हजुरलाई लगायत हजुर हाम्रो यो चाहिँ रिदम टेलिभिजनलाई पनि एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु र मलाई चाहिँ अहिले जति साथ सपोर्ट र माया गर्नुभएको छ एउटा आशा दिनुभएको छ र हामी गर्छु तपाईँलाई तपाईँ अगाडि बढ्नुहोस् भनेर जुन एउटा चाहिँ विश्वास दिलाउनु भएको छ देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उहाँहरूमा धेरै धेरै धन्यवाद हजुरले मलाई धेरै सपोर्ट गर्नुभएको छ र धेरैले मलाई सहयोग पनि गरिसक्नु भएको छ र अपेक्षा छ हजुरको यो सहयोगले गर्दाखेरि म यसमा अगाडि बढ्छु पनि भन्ने प्रण पनि गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धेरै थ्याङ्क यू सो मच र अझै आशा अपेक्षा गर्न चाहन्छु धेरै साथ दिनुहुनेछ भनेर म यस क्षेत्रमा पक्कै पनि के गरेर हजुरको माझ गरेर केही साङ्गीतिक क्षेत्रमा एउटा सशक्त भएर चाहिँ म हजुरको माझ आउनेछु र यो मेरो गड गिफ्टेड गला र कला हजुरमा सधैँभरि चाहिँ हृदयमा बास गराइराख्नेछु भन्ने चाहिँ प्रण गर्न चाहन्छु थ्याङ्क यू भेरी मच हस् त साजनजी अब यहाँसम्म आइदिनु भयो एकदमै आफ्नो प्रिसियस टाइम दिनुभएको छ होइन र तपाईँको म्युजिकल जर्नीको यो फ्युचर चाहिँ एकदमै ब्राइट होस् हाम्रो तर्फबाट पनि एकदमै तपाईँलाई शुभकामना र आउँदो दिनहरूमा तपाईँलाई हामीले फेरि पनि सुन्न पाऊँ होइन र तपाईँलाई अन्तमा फेरि पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच हजुरलाई पनि एकदम एकदम धेरै थ्याङ्क यू सो मच मेरो मनमा लागेका कुराहरू मेरा भावनाको कुराहरू मेरो आफ्नो व्यक्तिगत मेरो घरको मेरो गाउँको ठाउँको र मेरो सुदूरपश्चिमको र मेरो प्यार मम्मी बाबाको कुरा पनि मैले राख्न पाएँ र मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूको कुरा पनि राख्न पाएकोमा धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुर लगायत हाम्रो यो रिदम टेलिभिजनलाई थ्याङ्क यू सो मच